पिरातीको डोरी बाँधो जस्तो लाग्यो मुटोसँग मुटो साटो जस्तो लाग्यो भुल भन्छन् कोही प्रेम गर्ने यहाँ सपना बुन्छन् कोही प्रेम गर्ने यहाँ त्यसैले मायामा परो जस्तो लाग्यो मुटोसँग मुटो साटो जस्तो लाग्यो म त गाउँकी गोरी रे हो म त गाउँकी राम्री रे मेरो चाह यही तिमीसँगै जिउ तिमीसँगै म मरु तिमीले गर्ने माया भन्दा बढी तिमीलाई म माया गरौ मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचके ट्युब नेपाल अनलाइन टेलिभिजन। नमस्कार दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ एचके ट्युब नेपालमा। म हुँ टिका। यतिखेर हामी पूर्वी नेपालको मोरङ जिल्ला मेक्लाजुङ गाउँपालिकामा छौँ र आज हामी यहाँ भिडियो बनाउने क्रममा आइपुगेका छौँ जो चाहिँ सोसियल मिडियामा एकदमै भाइरल हुनुहुन्छ, एकदमै मिठो आवाजकी धनी हुनुहुन्छ बिम्बु मगरको साथमा छौँ आज हामी र उहाँको यो प्रतिभालाई चाहिँ सबै सामु पुर्याउँ भन्ने हेतुले हामी यहाँ आएका छौँ र आज बहिनीको धेरैभन्दा धेरै गीतहरू सुन्छौँ उहाँको मिठो आवाजमा। र यो भिडियोलाई तपाईँले हेर्नुहोला, सबैमा सेयर गर्नुहोला, लाइक अनि तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला, साथमा हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आउनुहोस् सबैभन्दा सुरुमा स्वागत गरौँ बिम्बुलाई। बिम्बु, यहाँलाई स्वागत छ एचके ट्युब नेपालमा। धन्यवाद। कतिको गीतहरू गाउनको लागि अफरहरू आइरहेको छ? त्यो अफर त थाहा भएन होइन, अब र पनि अब आफूसँग फोन छैन, त्यही भएर साथीहरूले चाहिँ खबर दिइराख्नुहुन्छ अफरहरू यताबाट आइरहेको छ भन्नुहुन्छ साथीहरूले, र पनि अब त्यो नभएको कारण चाहिँ अब मैले अलिक त्यसमा बिजी हुन्न। मैले सुनेको थिएँ बहिनीको इन्टरभ्यू लिन धेरै साथीहरू आउनुहुन्छ भनेर होइन, के कस्तो भइरहेछ त? गीत गाउन कतिको सजिलो छ, के छ? सजिलो भन्दा पनि ठिकै। अनि सर्वप्रथम त बहिनीलाई यो एसएससी परीक्षा दिँदै रहेछौ, एक्जाम दिँदै रहेछौ, यसको लागि धेरैभन्दा धेरै बधाई छ, शुभकामना छ। धन्यवाद हजुरलाई। मेरो छेउमा बिम्बुको आमा हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु। नातिनीको यो जुन आवाजहरू भिडियोहरू तपाईँलाई देखिराख्दा कस्तो लाग्छ? मलाई राम्रो लाग्छ। उहाँको भिडियोहरू कति हेर्नुहुन्छ? छैन नि, म त हेर्दैन त, अस्ति एउटा मात्रै देखेको छु, अरू देखेकै छुइनँ म त। अनि तपाईँहरू घर परिवारमा चाहिँ को हुनुहुन्छ? अहिले कान्छी बसेको छु, तर नातिनी बोजू चाहिँ फाल्टै बसेर पकाइ खान्छौँ, घर चाहिँ एउटै छ। बहिनीको ड्याडी मम्मीको के छ? मम्मीले अर्को विवाह गर्नुभएको, ड्याडी चाहिँ उडाघरतिर हुनुहुन्छ अहिले, हिजो अस्ति थाहा भएको थिएँ पनि। तिमीलाई थाहा छ म सोसियल मिडियामा भाइरल भएको छु भन्ने कुरा? हजुर थाहा छ। कस्तो लागिरहेको छ? सबैले हेरेर जुन प्रतिक्रिया बिम्बु मगरको यस्तो राम्रो छ भनेर कमेन्टहरू गरिरहनुहुन्छ नि, कस्तो लाग्छ त्यो कमेन्टहरू देख्दा, आफू भाइरल भएको कुरा सुन्दा? अब धेरै खुसी लाग्छ। अब भन्नुपर्दा अब अरूभन्दा म यसमा चाहिँ बढी खुसी हुन्छु कि मेरो मम्मीलाई सम्झिन्छु, अब उहाँले दुःख पोख्नु भएको कुराहरू सम्झिन्छु, त्यसमा चाहिँ अब म भविष्यमा गएर अब केही बन्छु भन्ने मलाई लाग्छ, त्यही भएर मलाई धेरै खुसी लाग्छ अरूभन्दा नि मेरो मम्मीको लागि। याद छ कतिको उमेरदेखि तिमीले गाउँदै आएको छौ? सानो गाउन नाच्न मलाई धेरै सुख छ, इन्ट्रेस्ट त्यसमा। म सानैदेखि गाउने नाच्ने गर्थेँ। ल ठिक छ, हाम्रो दर्शकहरूले बिम्बुको सबैभन्दा धेरै चाहिँ गीतै सुन्न चाहनुहुन्छ, एउटा सुनौँ न त। हुन्छ। पिरातीको डोरी बाँधो जस्तो लाग्यो मुटोसँग मुटो साटो जस्तो लाग्यो पिरातीको डोरी बाँधो जस्तो लाग्यो मुटोसँग मुटो साटो जस्तो लाग्यो चिहाएर हेर्यौ कि यो मनभित्र मायाको सागरमा डुबो जस्तो लाग्यो पिरातीको डोरी बाँधो जस्तो लाग्यो मुटोसँग मुटो साटो जस्तो लाग्यो भुल भन्छन् कोही प्रेम गर्ने यहाँ सपना बुन्छन् कोही प्रेम गर्ने यहाँ भुल भन्छन् कोही
प्रेम गर्ने यहाँ सपना बुन्छन् कोही प्रेम गर्ने यहाँ त्यसैले मायामा परो जस्तो लाग्यो मुटोसँग मुटो साटो जस्तो लाग्यो चिहाएर हेर्यो कि यो मनभित्र मायाको सागरमा डुबो जस्तो लाग्यो पिरातीको डोरी बाँधो जस्तो लाग्यो मुटोसँग मुटो साटो जस्तो लाग्यो। धन्यवाद। एकदमै मिठो गीत गाउँछिन् बिम्बु मगर। तपाईँसँग त होइन फोन पनि छैन भन्ने कुराहरू आइरहेको थियो, बिम्बुसँग फोन पनि छैन, कसरी चाहिँ गीतहरू सुन्नुहुन्छ त? कतिको गाह्रो हुन्छ गीतहरू सुन्नलाई, कम्पोज अथवा गीत गाउनको लागि कतिको गाह्रो छ? साथीभाइको फोनबाट हो। साथीभाइको फोनहरू अब आफ्नो हातमा हुँदा अब नयाँ गीतहरू भन्दा पनि अब उनीहरूकोमा अब उनीहरूकोमा जति भिडियो गीतहरू हुन्छन् एकछिन सुनो अनि कण्ठ गरौँ। एकछिन सुनेकोले यति राम्रो तरिकाले गाउन सकिन्छ त? एकछिन भन्दा नि अब एक दिन त कण्ठ गर्न सकिँदैन। अब बार बार अब पाइराखेको बेलामा अब अगाडि जुन गीत सुनिरहेको छ आफूले, अब पछाडि फेरि त्यही गीत अब आफूले आदि सुनेको गीत अब फेरि त्यसलाई पुरा गर्नु, त्यसरी सुन्ने गर्छु। भनेपछि निकै गाह्रो छ होइन गीतहरू सुनेर गाउनको लागि चाहिँ, किनभने आफूसँग सुन्ने साधन छैन, त्यसैले गर्दाखेरि चाहिँ अलिक गाह्रो भइरहेछ होइन? हजुर। फेरि अर्को गीत सुनौँ न। हो हो आ हो ला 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 घिन्ताङ घिन्ताङ मदल बस्दा नच नच लाग्छ किन होला अनायासै हँसु हँसु लाग्छ घिन्ताङ घिन्ताङ मदल बस्दा नच नच लाग्छ किन होला अनायासै हँसु हँसु लाग्छ पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई काउको तेल लगाउँछ बतासले मलाई म त गाउँकी गोरी रे हो म त गाउँकी राम्री रे हो म त गाउँकी गोरी रे हो म त गाउँकी राम्री रे सिमलको भुवा सरी उड्छ मेरो मन किन होला मिठो लाग्ने सारङ्गीको धुन हो सिमलको भुवा सरी उड्छ मेरो मन किन होला मिठो लाग्ने सारङ्गीको धुन ओर्लिएर बैस मेरो साउनको भेल छै ओर्लिएर बैस मेरो साउनको भेल छै फुल टिपी सजिएमा स्वर्गकी परी छै म त गाउँकी गोरी रे हो म त गाउँकी राम्री रे हो म त गाउँकी गोरी रे हो म त गाउँकी राम्री रे। धन्यवाद। एकदमै राम्रो गीत गाउनुहुन्छ। गाउँमा चाहिँ कसैले बिम्बु राम्री छ, बिम्बु गाउँकी सुन्दरी हो भनेर कसैले तारिफ गर्नुभएको छ कि छैन? गर्नुहुन्छ। कसरी भन्नुहुन्छ त बिम्बुलाई? अब ओल्लो घर पल्लो घर छिमेकीहरूले अब त राम्री छेस्, अब तँमा ट्यालेन्ट पनि छेस्, भविष्यमा गएर केही हुन्छस् कि भन्दै भन्नुहुन्छ। खुसी लाग्छ। तारिफ गर्नेमा चाहिँ जेन्ट्स बढी हुनुहुन्छ कि लेडिज? उत्तिकै हुनुहुन्छ। मैले आमालाई सोध्न चाहेँ, नातिनीको यो जुन आवाज सुन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? नातिनीले भविष्यमा के गर्ने जस्तो लाग्छ? राम्रो लाग्छ। म कराउँछु, राम्रो गर तेरो भविष्य भन्छु। म पनि कराउँछु। तेरो आमा पनि अब त्यस्तो छ, अब बाउ पनि रक्सी खाएर गाउँ डुल्छ, घर स्थिति छैन, अलिकति बाएको जग्गा पनि छ, मैले एप्सेयर गरिरहेको छु होइन। अनि मैले कराउँछु, तर राम्रो गर भन्छु। अहिले बिम्बुलाई पढाउनको लागि चाहिँ के कस्तो भइरहेको छ त? उसको हुन्छ नि अब त केही आवश्यकताहरू पनि होला होइन, उसलाई केही आवश्यकता पनि पुरा गर्नुपर्ने अवस्था हुन्छ, त्यसमा चाहिँ के कस्तो भइरहेको छ त? अनि म भन्छु उपाय छैन मसँग, अब के गर्नु त, तँलाई अब तेरो छ दिमाग पातलो छ गर्छस्, अब मसँग पनि उपाय छैन। अब कसैले सरसह गर्छ भनेदेखि त गर होइन, राम्रोसँग जानु गर्नु भन्छु।
अहिलेसम्म बिम्बुलाई यो जुन अहिले त के छ भने सोसियल मिडियाबाट हिट हुन्छ, हिट हुने बित्तिकै कुनै एउटा सङ्गीतकारले देखेर होइन ल बिम्बु तिमीलाई आऊ तिम्रो लागि म केही गर्छु भन्ने खालको कुराहरू आएको छ कि छैन बिम्बुलाई? हजुर छ। कसले भन्नुभएको छ? नाम त थाहा भएन, बिर्स्यौँ। मगर संस्थाबाट आउनु भएको छ। अब एसी दिजाल अब डिस्टर्ब नगर्ने कुरा गर्नुभएको छ उहाँहरूले। अब एसी दिएर उहाँहरूले लाने उतै अब 5 वर्षसम्म उहाँहरूकै जिम्मा पढाउने, अब गायन क्षेत्रमा हो सबै उहाँहरूले नै लिने भन्नुभएको छ। भनेपछि पढाइ सँगसँगै गायन क्षेत्रमा पनि लगाइदिन्छौँ, म्युजिक सिकाइदिन्छौँ भन्नुभएको छ होइन? हजुर। अब यदि उहाँहरूदेखि बाइकको एउटा राम्रो सङ्गीतकारले बिम्बुलाई लान्छु होइन, बिम्बुलाई सङ्गीत सिकाउँछु, केही सिकाउँछौँ र उनलाई चाहिँ गीत रेकर्ड गराइदिन्छौँ भन्ने खालको अप्रोचहरू आयो भने बिम्बु रेडी हुन्छन् कि हुँदैनन् त? अब लाने त कुरा उहाँहरूले गर्नुभएको छ। अब रेकर्डिङको लागि अब अफर आयो भने अब चान्स दिन्छु भन्नुभयो भने त अब नाइ भन्दिनँ। बिम्बुले गुनगुनाउने गीत मात्रै सबैभन्दा ज्यादा चाहिँ कसको गीत गुनगुनाउँछ? म मेलिना राईको। फेरि एउटा सुनौँ न। मेला राईको हजुर। कुन गीतहरू त त्यति प्राय आउँदैन, एक दुईवटा। ठिक छ, जुन आउँछ त्यही सुनौँ न। तिमीले बाटो फेरै भेरे एकदमै हिट गीत छ। तिमीले बाटो माथि पटुकी मेलिना राईको कमर माथि पटुकी। ओके। छल छल छल्क्यो पानीले छल्क्यो जवानी, छल छल छल्क्यो पानीले छल्क्यो जवानी, कम्मर माथि पटुकी माथि घैला, छल छल छल्क्यो पानीले छल्क्यो जवानी, कम्मर माथि पटुकी माथि घैला, घैलामा कुवाको पानी खाने न्युपारी, धाउँछन् कति बेइमानी, मै प्यारी हूँ कि रेशम मेरो जवानी, मै प्यारी हूँ कि रेशम मेरो जवानी, छल छल छल्क्यो पानीले छल्क्यो जवानी, खोलीको छेउमा तिर्खायो सारे, खोली के गरौँ, मायालु मनलाई बुझा छु मैले, बुझेर के गरौँ, खोलीको छेउमा तिर्खायो सारे, खोली के गरौँ, मायालु मनलाई बुझा छु मैले, बुझेर के गरौँ, छोएमा तिमीले के होला कुन्नी, हृदयमा जाने, मै राम्री हूँ कि रेशम मेरो जवानी, मै राम्री हूँ कि रेशम मेरो जवानी। धन्यवाद। एकदमै मिठो, जति सुने पनि उति सुनिरहँ लाग्छ बहिनीको आवाज। अब बहिनीलाई सबैभन्दा मनपर्ने मेलिना राई होइन, भेटौँ लाग्छ कि लाग्दैन आफूले मन परेको कलाकार? लाग्छ। भेट्यौ भने के भन्छौ? सबैभन्दा सुरुमा तिमीले मेलिना राईलाई भेट्यौ भने चाहिँ के भन्छौ? जेस मन पर्छ, गीत सुन्छु, राम्रो लाग्छ, त्यही हो होइन? उनको गीत हामीले सुनिरहेका छौँ र यो गीतदेखि बाहेक अरूमा केमा इन्ट्रेस्ट लाग्छ बिम्बुलाई? अघि भन्दै थियो मलाई डान्स गर्न पनि मनपर्छ, कस्तो लाग्छ? हजुर, डान्समा पनि म एकदमै इन्ट्रेस्ट लिन्छु। अहिलेसम्म कुनै पनि प्रोग्राममा स्टेज प्रोग्रामहरू गरेको छ कि छैन? स्टेजमा चढेर म्युजिक ट्र्याकमा गाएको छ कि छैन? अहिलेसम्म छैन। डान्स चाहिँ एकचोटि स्कुलको प्रोग्राममा गरेको छु, वार्षिक उत्सवको दिन। गाना चाहिँ गाएको छैन मैले ट्र्याकहरू सिकेको छुइनँ अहिलेसम्म भने, माइकमा गाएको छुइनँ। माइकमा गाउँदा चाहिँ एकदमै डर लाग्छ, आफ्नै आवाज सुनेर डर लाग्छ, गएको छैन अहिलेसम्म प्रोग्रामतिर। ल फेरि एउटा गीत सुनौँ न, किनभने बिम्बुको जति सक्दो धेरै गीतहरूलाई नै हामीले दर्शकलाई सुनाउने हो होइन? एउटा गीत फेरि सुनौँ। कहाँ कहाँ उड्ने मन
बाँधिदिने को होला सपना भई आँखामा आउने को होला रहर भई मनमा बस्ने को होला चोरी लाने देखि मलाई को होला गुराँस फुल्ने पहराहरूमा बतास भुल्ने चहराहरूमा गुराँस फुल्ने पहराहरूमा बतास भुल्ने चहराहरूमा डोलिरहने यो मन चोरी लाने को होला सपना भई आँखामा आउने को होला रहर भई मनमा बस्ने को होला चोरी लाने देखि मलाई को होला को होला। धन्यवाद। एकदमै राम्रो गीत। बिम्बुलाई आफ्नै आवाज चाहिँ कस्तो लाग्छ? आफ्नो आवाज अब मैले मेरो आवाज राम्रो भनेर पुग्दैन, अब अरूलाई कस्तो लाग्छ अब त्यो त थाहा भएन, मलाई आफ्नै आवाज ठिकै लाग्छ। ठिकै होइन, एकदम राम्रो छ। र अब भने हामी अलिकति दर्शकलाई के जानकारी गराउन चाहन्छौँ भने बिम्बुको यो प्रतिभालाई देखेर हामीलाई पनि केही सहयोग आएको छ र त्यो सहयोग चाहिँ हामी पनि यहाँ माझ प्रस्तुत गर्न चाहन्छौँ। केही साता अगाडि प्रदर्शनमा आएको चलचित्र पुरानो बुलेट युनिटले एचके ट्युब नेपालको प्रस्तुतिमा हङकङमा एउटा च्यारिटी सो गरेको थियो र त्यहाँबाट अलिकति रकम चाहिँ हामी सहयोग गर्ने, यस्तै कुनै प्रतिभाशालीलाई चाहिँ हस्तान्तरण गर्ने भनेर हामीले छुट्याएका थियौँ र जसबापत चाहिँ हामीले बिम्बुलाई 5,000 नगद चाहिँ सहयोग गर्ने हामीले प्रतिबद्धता गरेका छौँ र यो सहयोग चाहिँ हामी अहिले नै हामी यहाँलाई दिन चाहन्छौँ। एकदमै राम्रो छ र बहिनीको यस्तै प्रस्तुतिहरूलाई हाम्रो दर्शकहरूले हेरेर धेरैभन्दा धेरै मन पराइदिनु भयो, सहयोग गर्न चाहनुभयो भने अवश्य पनि हामी सहयोगी मनहरूको आशा पनि छ र सहयोग गर्ने हुने हाम्रो दर्शकहरूलाई यो अपिल गर्न चाहन्छौँ। यो जो बहिनीको यति मिठो आवाज छ सम्बन्धित ठाउँमा हामी पुर्याउँ र बहिनीको यो जुन एउटा त्यसको राम्रो गायिका बन्ने सपना पुरा गर्नको लागि हामीले सहयोग गरौँ, हेल्प गरौँ भन्दै यो पैसा चाहिँ म जो पुरानो बुलेट चलचित्रबाट प्रिमियरबाट उठेको र यसबाट सहयोग गरिएको हो, यो चाहिँ बहिनीको जुन अहिले स्कुलिङ भइरहेको छ यसमा केही सहयोग होस् भनेर चाहिँ हामीले सहयोग गरेका हौँ। यो फर्स्ट चरण हो। यदि अरू कोही साथीहरूले पनि सहयोग गर्नुभयो भने हामी त्यो सहयोग रकम पनि यहाँलाई प्राप्त गर्नेछौँ र यो चाहिँ अहिले हामीले बिम्बुको हजुरआमालाई दियौँ र ओके ल ठिकै छ, हजुरआमाको आग्रह सँगसँगै के छ ल ठिक छ। अहिले बिम्बुको लागि आएको बिम्बुलाई दिउँ, भरे नातिनी बजु मिलेर खर्च गर्नु है त। के भन्नुहुन्छ जसले सहयोग गर्नुभयो उहाँहरूको लागि चाहिँ बिम्बुले के भन्ने? मलाई जतिजनाले अब सहयोग गर्नुहुन्छ म उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। त्यति हो। के भन्नुहुन्छ त आमाले चाहिँ जसले सहयोग पठाउनु भयो उहाँहरूलाई र जो अब सहयोग गर्न चाहनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ? उहाँले सहयोग गर्नुहुन्छ भनेदेखि म पनि उहाँलाई धन्यवाद दिन्छु। अब घरमा स्थिति कम छ होइन, अनि त्यही भएर अब सहयोग गर्नलाई म पनि धन्यवाद दिन चाहन्छु। अन्त्यमा फेरि एउटा गीत सुनौँ न। तिमीले माग्छौ भने मुटु म दिन तयार छु, तिम्रो जीवनका सबै दुःख म लिन तयार छु। तिमीले माग्छौ भने मुटु म दिन तयार छु, तिम्रो जीवनका सबै दुःख म लिन तयार छु। मेरो चाह यही तिमीसँगै जिउ, तिमीसँगै म मरु, तिमीले गर्ने माया भन्दा बढी तिमीलाई म माया गरौँ।
यही तिमीसँगै जिउ तिमीसँगै म मरौँ तिमीले गर्ने माया भन्दा बढी तिमीलाई म माया गरौँ तिमी बिना धुरो थियो मेरो जिन्दगानी तिम्रो साथ पाउँदा आफूलाई ठान्छु म भाग्यमानी तिमी बिना धुरो थियो मेरो जिन्दगानी तिम्रो साथ पाउँदा आफूलाई ठान्छु म भाग्यमानी मेरो चाह यही तिमीसँगै जिउ तिमीसँगै म मरौँ तिमीले गर्ने माया भन्दा बढी तिमीलाई म माया गरौँ मेरो चाह यही तिमीसँगै जिउ तिमीसँगै म मरौँ तिमीले गर्ने माया भन्दा बढी तिमीलाई म माया गरौँ धन्यवाद एकदम मिठो आवाज छ र यो आवाज संसारभरि पुग्नुपर्छ हाम्रो यो चाहना हो के भन्नुहुन्छ अन्त्यमा हाम्रो दर्शक जो हेरिराख्नु भएको छ हाम्रो यो च्यानललाई के भन्नुहुन्छ के भन्नुहुन्छ तपाईँ च्यानललाई हजुर हजुर अहिले भन्दा अहिले बिर्सि त गयो सबैलाई धेरै धेरै धन्यवाद छ होइन ल बिम्बुले केही भन्ने हो मेरो पनि त्यही अब उहाँबाट धाएर यहाँ आउनुभएको छ अब यो भनेको आफ्नै चर्चितको लागि हो मेरो लागि गर्नुभएको छ एचके ट्युब नेपाल च्यानललाई धन्यवाद भन्न चाहन्छु म र अब जतिजना दर्शकहरूले हेरिराख्नु भएको छ अब यो भिडियो हेरिराख्नु भएको छ यसमा लाइक कमेन्ट सब्सक्राइब एन्ड सेयर पनि गरिदिनुहोस् धन्यवाद भन्न चाहन्छु सबैलाई